अलङ्कारिक बोट बिरुवा लगाऊँ, सार्वजनिक स्थल र घर आँगन सजाऊँ। अलङ्कारिक बोट बिरुवा लगाऊँ, सार्वजनिक स्थल र घर आँगन सजाऊँ। नमस्कार, बोल्दैछु म गोपाल सिग्देल। आज मधुबन नगरपालिका वार्ड नम्बर 7 पुरानो तारातालमा हामी अत्यन्तै सुन्दर घरमा आइपुगेका छौँ। यसका घर मालिकसँग परिचय र उहाँको यो फुल दृश्य, यहाँको आफ्नो जुन सोच छ, कसरी यहाँले यति सुन्दर घर बनाउन सफल हुनुभएको छ, उहाँसँग संक्षेपमा हामी आज कुराकानी गर्छौँ। नमस्कार। नमस्कार सर। गोपाल सिग्देल युट्युब च्यानलमा हार्दिक स्वागत छ। हाम्रो संक्षिप्तमा परिचय दिउन। तपाईँको यो घर देख्दा निकै खुसी लाग्यो, रमाइलो लाग्यो। पहिला चमनलाल सुनार मेरो नाम, जन्मस्थल पर्वत जिल्ला सेदिपिनी गाविस, अहिले बसोबास स्थायी स्थल मधुबन नगरपालिका वडा नम्बर 7 ताराताल। धन्यवाद। पर्वतमा जन्मेर अहिले बर्दियामा कर्मस्थल बनाएर काम गरिरहनु भएको छ, खुसी लाग्यो। यो मैले 10 वर्षदेखि भन्दा बढी यो घरलाई देखिरहेको थिएँ र आज छायाङ्कन गर्ने मौका मिलेको छ। चमनलालजी, यो चाहिँ यति सुन्दरताको राज के छ? तपाईँको यो थोरै हामीलाई अनुभव सेयर गरिदिनु। एकैछिन, यति सुन्दरताको राज के छ? तपाईँले यस्तो अनुभव र प्रेरणा कहाँबाट पाउनुभयो? त्यो हामीलाई दिनुभयो भने हाम्रा थुप्रै दर्शकहरूले पनि यबाट केही लाभ लिन सक्नुहुनेछ। संक्षेपमा आफ्नो यो फुल बिरुवाको पृष्ठभूमि र अहिलेको अवस्था बताइदिनुहोस् न त। हजुर सर, मेरो पहिल्यैदेखिबाट सानैबाट सोख थियो यो पर्यावरण। इन्डियामा म बसेको दिल्लीमा, अनि मेरो म्याडम चाहिँ नि त्यस्तै हुनुहुन्थ्यो, अनि उहाँबाट मैले प्रेरणा सिकेको। मेरोबाट सिक्नुभएको? होइन, मेरो के सत्तरजङ हस्पिटलको एमबिबिएस डाक्टर हुनुहुन्थ्यो, उसको घरमा म बस्थेँ। फार्म हाउस थियो उहाँको। अनि उनले चाहिँ पर्यावरणको बारेमा मलाई जानकारी दिइरहनुहुन्थ्यो कि सानोतिनोमा अलिकति पढाइ लेखाइ अलिक कम भएको हुँदाखेरिमा ठुल्ठुलो ट्रेनिङ पनि लैजानुहुन्थ्यो मलाई। तर लेख्नु पर्दैन त तिमीले, तर तिमी जानुपर्छ भनेर चाहिँ ठुल्ठुलो राजस्थान, कहाँ जयपुर, कता कता ट्रेनिङमा चण्डीगढ लैजानुहुन्थ्यो मलाई। अनि त्यहाँ सबै फार्म हाउसहरू मैले देखेको हुनाले अनि सानैबाट मलाई सोख पनि भएको त्यो। अनि त्यस्तो कारणले मैले चाहिँ पर्यावरणलाई चाहिँ राम्रो गराउनुपर्छ, आफ्नो वातावरणलाई। हजुर, यो कति वर्ष अगाडि कुरा होला? यो आजभन्दा 30 वर्ष पहिलाको कुरा हो। 30 वर्ष अगाडि हजुर इन्डियामा नोकरी गर्ने बेलामा त्यो हस्पिटलमा यो देख्नुभयो। त्यहाँ तपाईँले सिकेको कुराहरू थोरै अनुभव सेयर गर्नु त। त्यही बोट बिरुवालाई कसरी चाहिँ अब त्यहाँ मलजल गर्ने, कसैले पानी हाल्ने, कसरी चाहिँ के गर्ने भन्ने कुरा अलिअलि सिकाउनुहुन्थ्यो उहाँहरूले। हजुर, अनि यो घर आँगनमा 2-3टा बुटा भए पनि लगाउनै पर्ने हामीले, किनकि यो पर्यावरणको लागि एकदम चाहिँ वातावरणको लागि पनि लगाउनै पर्ने, एकदम त्यस्तो चाहिँ उहाँहरूले पनि भन्नुहुन्थ्यो कि त्यही प्रेरणा त्यहाँको चाहिँ अवस्था वातावरण मैले अलिकति सानो नमुना मात्रै सिकेको हो। यहाँ चाहिँ अहिले कति थरीका बोट बिरुवा तपाईँ यहाँको यो तपाईँको घर वरिपरि होला? हजुरले पनि धेरै दिन बोट बिरुवाहरू सिक्दै सरले दिनुभएको छ। अनि उहाँको लागि म उहाँको जस्तो विज्ञ त म होइन, सानोतिनो चाहिँ अब यसो सिक्दैछु। बिरुवाहरू पनि धेरै दिनुभएको छ मलाई सरले। ठिक छ, त्यो त तपाईँसँग भएको अनुभव र तपाईँसँग भएका बिरुवाहरू मैले लिनेर मेरो अनुभव तपाईँले लिने, यही त हो नि। हामी मानवमा चाहिँ एकअर्काको अनुभव आदान प्रदान गर्नु, त्यहीँबाट सिकाइ गर्नु सार्थकता हुन्छ नै। के छ, हामी एकपल्ट सर र बिरुवाको नामहरू पनि भन्छौँ है त। एकपल्ट उठेर हेरौँ त ल। ड्रेसना भन्नुहुन्छ ल, ड्रेसना। अनि यो क्याक्टस होइन? अनि यो चाहिँ चाइना पाम होइन? यो एरिका पाम, त्यो पहेँलो चाहिँ करौटन, त्यो धुपी, यो मसुन्डा, अनि यो हेज, यो चाहिँ के अरे बेगमबली हजुर होइन? कोही इन्डोर प्लान्ट, आउटडोर प्लान्ट, मिनी एक जोरा, यो रातो फुलिरहेको मिनी एक जोरा होइन? यो मिनी एक जोरा चाहिँ हामी यहाँ देखेका छौँ। यो चाइनिज दुबो र यसरी तपाईँले यो हेजलाई चाहिँ तपाईँ निकै मिलाएर राख्नु भएको छ होइन? त्यो सो प्लान्टहरू छन् होइन? त्यो अपराजिता छ, ब्लिडिङ हर्ट्स छ, अशोकहरू छन्, गुलाबहरू छन्, हेबिस्कस, अनि असारे फुलहरू र थुप्रै फुलहरू तपाईँले यहाँ सजाउनु भएको छ निकै सुन्दर ढङ्गले। हामी अगाडि पनि जान्छौँ। त्यस्तै तपाईँको घरको अगाडिपट्टि यो सधैँ होचो रहने यो एरिका पाम रहेको छ, यो साइकस पाम तपाईँकोमा अगाडि छ। त्यस पछाडि यो सुन्दर ढङ्गले राखेको चाहिँ क्रिसमस ट्री छ, धुपी छ, करौटन छ, लालुपाते छ, त्यस पछाडि ग्यारुडियस छ, क्याक्टसहरू छन् होइन? यस्ता धेरै थुप्रै खालका इन्डोर आउटडोर प्लान्टहरू राख्नुभएको छ। निकै खुसी लाग्यो चमनलालजी। अब यस्तो सन्देश त हामीलाई अझ तपाईँको माया चाहिन्छ। अनि टेक्निकल रूपमा तपाईँसँग औजारहरू पनि राख्नु भएको छ? हजुर, औजारहरू त्यही कैँचीहरू कटिङको लागि त्यस्तै सानोतिनो अहिले देखाउन सक्नुहुन्छ? सकिन्छ। लिएर आउनु त।
यो कस्तो राम्रो छ, चटचट काट्नु भएको छ है। यो आफै बनाउनु भएको तपाईँले? हजुर कति समयमा काट्नुपर्छ यो? 15 दिन 1 महिनामा हजुर। बर्खामा त काट्न सकिन्छ। यो त फुल नफल्ने ड्रेसना फुल हो होइन, तर त्यसलाई तपाईँ कलात्मक रूपमा कति सुन्दर बनाउनु भएको छ। अब यसलाई के बनाउने योजना छ तपाईँको? तल तल कति तल बनाउने विचार छ? 3 तला बनाउने विचार छ। 3 तल बनाउने विचार छ। ए ठिक छ। यो चाहिँ ड्रेसना, यो चाहिँ यसलाई हेसको रूपमा प्रयोग गरिन्छ। जस्तो तपाईँको तपाईँ देखिरहेको छु मैले, यो पनि यस्तै काट्नुहुन्छ तपाईँले? एकपल्ट नमुना देखाइदिनु सर। यो पनि अब महिनामा एकचोटि छाया गरिदिनु। के छ यो? यस्ता चाहिँ हामीले किन कति वर्षसम्म चलाइराख्नु छ? राम्रो छैन यो सिग्नेचर? हजुर। भने तपाईँ इन्डियाको अनुभव, मलेसियाको अनुभव चाहिँ नेपालमा अहिले प्रयोग गर्नु भएको छ होइन? सबैको मन तान्नु भएको छ होइन? अलङ्कारिक बोट बिरुवा लगाऊ, सार्वजनिक स्थल र घर आँगन सजाउँ।